उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 9 भूमरसुवा स्थित 5 कृषि फर्ममा विद्युत नहुँदा कृषक अप्ठ्यारोमा परेका छन्। 18 महिनादेखि विद्युतको लागि वडा तथा नगरपालिकामा ताकेत गर्दा पनि कृषकको समस्या सुनवाई नहुँदा लाखौं रुपैयाँ खर्चेर सुरु गरेको फर्म नै बन्द गर्नुपर्ने अवस्थामा कृषक पुगेका छन्। एक रिपोर्ट। दैनिक रूपमा फर्ममा रहेका वस्तुलाई खुवाउने आहाराको लागि अत्यावश्यक मानिने विद्युत आपूर्ति नहुँदा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 9 भूमर सुबा स्थित 5 कृषि फर्म बन्द हुने अवस्थामा पुगेका छन्। 18 महिनादेखि विद्युत आपूर्तिको लागि वडा तथा नगरपालिका धाउँदा पनि समस्याको सुनवाई हुन सकेको छैन। विद्युत नहुँदा पानी तान्ने मेसिन, भुसा कटानी लगायतका दैनिक कार्यमा कृषकले समस्या भोगिरहेका छन्। कृषि क्षेत्रमा सरकारले केन्द्र तथा स्थानीय तह मार्फत विभिन्न शीर्षकमा प्रोत्साहन स्वरूप प्राविधिक तथा बिउ बिजन र प्रशिक्षण, सिंचाई लगायतको सेवा सुविधा प्रदान गर्ने भनिए पनि आफूले कुनै किसिमको सुविधा नपाएको कृषक बताउँछन्। कृषि क्षेत्रको आधुनिकरणको लागि नगरपालिकाले समस्या सम्बोधन हुने गरी आवश्यक काम अगाडि बढाउने त्रियुगा नगरपालिका उपप्रमुख देवी कुमार चौधरी बताउनुहुन्छ। त्यहाँको वास्तवमा जुन बत्तीको त्यहाँका कृषकहरूले बत्ती जुन पाएको छैन भन्ने कुरा जुन गुनासो आएको छ, त्यो विषयमा हामी त्रियुगा नगरपालिकाबाट अस्ति भर्खरै हाम्रो मिटिङ भएको छ। त्यो मिटिङमा तपाईँहरूको 16 वडाले हामीले के भनेको छौँ भने कुन कुन वार्डमा बत्तीहरूको समस्या छ त्यसमा हामीले बजेटै छुट्याइसकेका छौँ नगरपालिकाबाट। अब नगरपालिकाको प्रत्येक वडाको कुना काप्चामा सबै ठाउँमा बत्ती बाल्ने हाम्रो योजना छ र त्यो अनुसार हाम्रो काम पनि भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। सरकारले प्रदान गर्ने सहयोगको लागि कागजी प्रक्रियाको ज्ञानको अभाव तथा धेरै दिन लाग्ने कारणले पनि कृषकले असहज मान्ने गरेका छन्। प्रक्रिया पुर्याएर आउनेलाई सहयोग उपलब्ध गराउने गरेको कृषि शाखाले बताएको छ। अब अनुदानको प्रक्रिया एकातिर कागजी प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने छ होइन, किसान चाहिँ ठ्याक्कै फिल्डमा गरिरहेको किसान चाहिँ के छ भने उहाँहरूकोले चाहिँ त्यो आवश्यक कागजात पुरा गर्न चाहिँ एकदम झन्झटिलो प्रक्रिया चाहिँ भइरहेको छ। किनकि उहाँहरूलाई एउटा फर्म दर्ता गर्नको लागि चाहिँ सरजमिनको सुविधा, उहाँको सिफारिस, त्यस पछाडि आएर नगरपालिकामा व्यवसाय दर्ता अनि कृषि पशुको सिफारिस अनि घरेलुमा जाने हो होइन, त्यसमा कम्तीमा पनि अब उहाँहरूलाई चाहिँ 3-4 दिन, त्यस पछाडि फर्म दर्ताकै प्रक्रियामा पनि 10,000 होइन 12-15,000 त्यस्तो चाहिँ खर्च गर्ने प्रक्रिया पनि भइरहेछ नि। युवा लक्षित कृषि तालिम, प्राविधिक सहयोग तथा अनुगमन र मूल्याङ्कनका लागि स्थानीय निकायले यथोचित व्यवस्था गरी काम गर्ने हो भने सरकारको स्वरोजगार योजना प्रभावकारी हुने देखिन्छ। उदयपुर सहकर्मी सुमन रायमाझी र क्यामेरा पर्सन मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।